नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चिनिया विदेश मन्त्री वाङ यीले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्दै आज एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालसँग पनि भेटवार्ता। निर्वाचन आयोगले आज अन्तिम मतदाता नामावली प्रकाशित गर्दै करिब 1 करोड 78 लाख मतदाताको नाम सार्वजनिक गर्ने तयारी। म्यादी प्रहरीका लागि करिब 3 लाखले आवेदन दिएको जानकारी। गृहिणी महिलादेखि स्नातकोत्तर तह उत्तीर्ण गरेकाहरू समेत म्यादी प्रहरीका आकांक्षी। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा रुसी राष्ट्रपति पुटिनलाई कसैको संज्ञा, कुनै पनि हालतमा पुटिन शक्तिमा रहन नहुने टिप्पणी। अब समाचार विस्तारमा। चिनिया विदेश मन्त्री वाङ यीले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्दैछन्। आज बिहान 10 बजे चिनिया विदेश मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवासमा शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। त्यसपछि चिनिया विदेश मन्त्रीले पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई होटल हयातमा भेट्ने कार्यक्रम रहेको छ। मन्त्री वाङले हिजो प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गरेका थिए। भेटमा द्विपक्षीय हितका बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार वाङले चिनिया प्रधानमन्त्री ली खस्याङको सन्देश प्रधानमन्त्री देउवालाई सुनाएका थिए। भेटमा प्रधानमन्त्री देउवाले कोरोना खोप लगायत चिनिया सहयोगका लागि धन्यवाद दिए। भेटवार्ता लगत्तै प्रधानमन्त्री देउवाको उपस्थितिमा भर्चुअल माध्यमबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको घोषणा भएको छ। वाङले पोखरा विमानस्थलले साँचो नेपाल सरकारलाई हस्तान्तरण गरे। प्रधानमन्त्री देउवासँगको भेट पहिले मन्त्री वाङ र समकक्षी नारायण खड्का बीच प्रधानमन्त्री कार्यालयमा भेटवार्ता भएको थियो। भेट लगत्तै दुवै देशका सम्बन्ध अधिकारीले पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी नै 9वटा समझदारीमा हस्ताक्षर भएको थियो। आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी, नेपालमा चीन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायता योजना, नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययनका लागि सहयोग सम्झौता, सुरक्षित रूपमा स्वास्थ्य घाँस नेपालबाट चीन निर्यात गर्ने सम्बन्धी समझदारी, चीनमा आयातित 98% वस्तुका लागि शुल्क मुक्त कारोबारको विनियम पत्र, अरणीको राजमार्ग मर्मत सम्भार परियोजना हस्तान्तरणको प्रमाणपत्र, रेलवे क्षेत्रमा सहयोग अभिवृद्धि सम्बन्धी 7औं बैठकको दस्तावेज, कोभिड-19 चीन सहायता अन्तर्गत नेपाललाई 40 लाख स्नोभ्याक खोप आपूर्ति र स्वीकृतिको प्रमाणपत्र तथा चितवनस्थित बीपी कोइराला क्यान्सर अस्पतालमा सेवा गर्न चिनिया चिकित्सक टोली पठाउने सम्बन्धी समझदारीमा हस्ताक्षर भएको हो। वाङ आज दिउँसो 3 बजे स्वदेश फर्कने कार्यक्रम रहेको छ। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आज अन्तिम मतदाता नामावली प्रकाशित गर्ने भएको छ। मतदाता नामावली अध्यापकको कार्य सकिएको जानकारी दिँदै आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले आज आयोगले औपचारिक निर्णय गरेर नामावली प्रकाशित गर्ने जानकारी दिए। यसअघि आयोगले आसन्न स्थानीय तहको निर्वाचनमा 1 करोड 78 लाख मतदाता हुन सक्ने अनुमान सार्वजनिक गरेको थियो। आयोगले 2 करोड मतपत्र छाप्ने तयारी गरेको छ। मतदाता संख्याभन्दा 10 देखि 15% बढी मतपत्र छाप्नुपर्ने सहप्रवक्ता अर्यालले बताए। मतपत्र छपाई भने जनक शिक्षा सामग्री लिमिटेडले गर्ने भएको छ। सत्तारूढ गठबन्धनका दलहरूबीच तालमेल गर्ने विषयमा कङ्ग्रेसभित्र 2 गुटबीच विवाद उत्कर्षमा पुगेका बेला सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला समूह आआफ्नै अडानमा देखिएका छन्। लामो समयपछि एकै मञ्चमा देखिएका 2 नेताबीच रोचक घोचपेच पनि चलेको छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि सभापति देउवा र नेता कोइराला एउटै मञ्चमा पहिलोचोटि देखा परेका हुन्। देउवा र कोइराला काठमाडौँ स्थित बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्न शनिबार वसुन्धरा पुगेका थिए।
महाधिवेशनमा आफूले सम्मानजनक मत प्राप्त गरेको आधारमा स्थानीय निर्वाचनमा आफ्नो समूहलाई 40% पाउनुपर्ने माग कोइरालाले गरिरहेका छन्। तर शेखर समूहको मागप्रति देउबा सहमत छैनन्। गठबन्धन गर्न उपयुक्त नहुने अडानमा रहेका कोइरालाले सरकार बनाउन गठबन्धन उचित भए पनि काङ्ग्रेसको विचार र सिद्धान्तलाई छाडेर चुनावका लागि गठबन्धन गर्न देउबा लागि परेको आरोप लगाए। नेपाली कांग्रेसको आफ्नै एउटा विचार छ, सिद्धान्त छ। त्यो विचार र सिद्धान्तलाई अगाडि बढाएर नेपाली कांग्रेसभित्र भएको गुटलाई अन्त गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ गठबन्धन बनाएर हामी जानुपर्ने आवश्यकता म देख्दिनँ। आफूभन्दा अगाडि बोलेका कोइरालाको भनाइ सुनेपछि देउबा रिसले आगो भए। आफ्नो भनाइ राख्ने क्रममा उनले कोइरालाको नाम नै लिएर तपाईँ शेखर चुनाव हारेको होइन भन्दै आफ्नो चुनावको समीक्षा गर्न सुझाए। सबै साथी जित्नु हुँदाखेरि कोही बदमास त्यो हल हुन्छ नि। पार्टी सभापति प्रधानले बनाएको भन्ने बात छ। मेरो कर्तव्य के हो भने पार्टीलाई जिताउने हो आफ्नो काम। त्यस कारण चाहिँ सबै साथी जित्नु भनेर चाहना शेखर जित्नु। नेकपा एकीकृत माओवादी र एमाले चुनावमा मिल्दैनन् भन्ने कुनै ग्यारेन्टी नरहेको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हार्ने चुनाव नलड्ने भएकाले काङ्ग्रेसले उचित स्थान नदिए प्रचण्ड एमालेसँग मिल्न जाने पनि देउबाले सङ्केत गरे। पार्टीभित्रकै संस्थापन इतर समूहले भागभण्डाको बखेडा झिकेपछि देउबा रुष्ट बनेका हुन्। आफूलाई प्रधानमन्त्री बनाउने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दललाई शेखरले भनेझैँ गेट आउट भन्न नसक्ने पनि उनले स्पष्ट गरे। माओवादी एमाले मिलिसक्यो, अब माओवादी फुट्यो, हामी जितिहाल्छु भन्यो, फेरि मिल्यो भने नि मिल्ने भेट्यौँ। उहाँलाई मिल्ने इच्छा हो भने गर्नु के हो। त्यस कारण चाहिँ कि उहाँहरू मिल्न सम्भावना चाहिँ भेटेको छैन। म चाहिँ उनीहरू मिल्दैन पनि आफ्नो मिल्नु भन्ने कुरा होइन। गठबन्धन बीच चुनावी समीकरण गरेर आफूहरूलाई न्यायोचित सिटमा तालमेल गर्न देउबालाई दबाब दिइरहेका माओवादी केन्द्र र एकीकृत समाजवादीलाई पनि चित्त बुझाउनु पर्ने आफ्नो बाध्यता देउबाले सुनाए। पार्टीमा विगतदेखि नै गुट रहेको स्मरण गराउँदै उनले गुट व्यवस्थापन गरेर अगाडि बढ्ने प्रतिबद्धता गरी चुनावकै मुखमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा काङ्ग्रेस बीचको विवाद थप पेचिलो बन्ने देखिन्छ। केन्द्रीय समितिमा देउबा सुविधाजनक बहुमतमा रहेकोले आफ्नो अनुकूल निर्णय गराउन सक्ने भए पनि पार्टीभित्रको गुट व्यवस्थापनमा पनि देउबाका लागि टाउको दुखाइको विषय बनेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा आशिष खनालका साथ रेमन नेपालीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो सुगर्व। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनका लागि म्यादी प्रहरी बन्न 3 लाखभन्दा बढीले आवेदन दिएका छन्। दुधी बालक बोकेर लाइनमा लागेका गृहिणीदेखि स्नातकोत्तर तह उत्तीर्ण गरेकाहरू समेतले प्रहरी बन्न आवेदन दिएका छन्। एक रिपोर्ट। देशको सुरक्षाको लागि पनि लड्छौँ र हामीलाई पनि यसो अलिअलि 2-4 पैसा भयो भने हामीले पनि आफ्नो बालबच्चा आफ्नो परिवारको लागि केही गर्न सक्छौँ है। हो त्यसैको लागि हामी आएको हो। धेरै इन्ट्रेस्टेड हुनुहुन्छ म्यादी? हजुर धेरै नै इन्ट्रेस्टेड छौँ हामी। कस्तो लागिरहेछ? सिलेक्ट हुन्छ जस्तो लाग्छ? सिलेक्ट त हुन्छ, हुनै पर्छ। यो एउटा कुनै म्यादी हुन आएको युवाको आवाज होइन। यो आवाजले समग्र देशका युवाको आवाजलाई प्रतिनिधित्व गर्छ। चुनाव आएसँगै विकास र समृद्धिको बहस युवाले गर्नुको सट्टा उनीहरू म्यादी प्रहरीको लाइनमा बस्न बाध्य छन्। यो अवस्था 2064 को चुनावदेखि 2070 हुँदै 2074 र 2079 को चुनावमा पनि कायम नै छ। शिक्षित र पढे लेखेका युवाहरूको अवस्था यस्तो छ भने धेरै नपढेकाहरूको अवस्था कस्तो होला?
दैनिक विदेशी र नेपालीको संख्या बढ्नुको कारण यही लाइन छोटो समयको जागिरले पनि प्रश्न पार्छ। यही स्थानीय निकायको चुनावमा आवश्यक पर्ने 1 लाख म्यादी प्रहरीको लागि करिब 3 लाख युवाले आवेदन दिएका छन्। सामान्य लेखपढ भए मात्र पुग्ने म्यादी प्रहरीको लागि आफ्नो सर्टिफिकेट बाकसमा राखेर आवेदन दिन युवाको घुइँचो हुनु बेरोजगारीको अवस्था झल्काउने प्रष्ट उदाहरण हो। यसको चाहिँ योग्यता हेर्दाखेरि लेखपढ गर्न जान्ने मात्रै भनेको देखियो, तर त्यहाँ लामो ठुलो सङ्ख्यामा धेरै पढेका मान्छेहरू पनि हैन को भिड देखियो। यसले चाहिँ हाम्रो सामाजिक अवस्थाको बारेमा देखाउँछ र यसले बेरोजगारको स्थिति, देशमा व्याप्त रहेको बेरोजगारको स्थितिलाई चाहिँ यसले देखाउँछ। त्यसो त युवाको यो जमातले देशको प्रेम, सुरक्षा, राजनीति, चुनाव लगायतका विषयमा चासो राखेको रूपमा पनि बुझ्न सकिने समाजशास्त्रीहरू बताउँछन्। तर यस प्रकारको जमातलाई हल्का रूपमा लिन भने नहुने समाजशास्त्रीको तर्क छ। यदि रोजगार सिर्जना भएको खण्डमा कोही पनि विदेशिनी अवस्था नआउने सन्देश पनि म्यादीको लाइनले दिएको छ। त्यसबाहेक युवाहरूको यो अवस्थाले राज्यलाई पनि रोजगार सिर्जना गर्न दबाब भने पक्कै परेको छ। त्यहाँदेखिको भिड देख्दाखेरि अब के लाग्छ भने अब सरकारले चाहिँ यसप्रति ध्यान दिनुपर्ने हुन्छ। युवाहरू चाहिँ आफ्नो रहरले विदेशमा गएका होइनन् है। यदि देशभित्रै पनि यस्तो खालको अवस्था आउँछ भने हैन, जागिरको अवसर आउँछ भने हेर्नुहोस् त, सानो समयको लागि पनि जम्मा म्यादी प्रहरी भनेर 2-3 महिनाको समयको लागि गर्दा पनि यत्रो ठुलो जमात बेरोजगार युवाहरूको जमात देखिन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ हाम्रो सामाजिक अवस्थालाई चाहिँ सर्लङ्ग पारेको देखिन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार म्यादी प्रहरीको तलब 30,240 रुपियाँ, खाद्यान्न बापत एकमुष्ट 7,200 र पोसाक तथा अन्य सामान खरिद गर्न 6,000 रुपियाँ तोकिएको छ। देशभरकै प्रहरी कार्यालयमा म्यादीका लागि सोचेभन्दा बढी आवेदन परेको छ। यसरी छोटो समयका लागि भए पनि म्यादीका लागि आवेदन दिनेको लाइनमा ठूलो संख्यामा शिक्षित वर्ग समेत संलग्न हुनुले मुलुकमा रोजगारीको पर्याप्त अवसर नभएको प्रश्न हुन्छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई कसाईको संज्ञा दिँदै उनको गम्भीर निन्दा गरेका छन्। युक्रेनमा गरिरहेको नरसंहार र अत्याचारका सन्दर्भमा बाइडेनले पुटिनलाई कसाईको संज्ञा दिएका हुन्। पोल्यान्डको वार्समा शनिबार राति गरेको ऐतिहासिक सम्बोधनका क्रममा बाइडेनले पुटिन शक्तिमा रहन नहुने बताए। उनले रुसी राष्ट्रपति पुटिनको नजिक रहेका व्यक्तिहरूलाई उनलाई सत्ताबाट हटाउन आग्रह गरेका छन्। अमेरिकी अधिकारीहरूले पुटिनले युक्रेनी भूमिमा कायम। अब खेलकुद समाचार। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा विजयी सुरुवात गरेको छ। मौसम जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चिनिया विदेश मन्त्री वाङ यीले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्दै आज एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालसँग पनि भेटवार्ता। निर्वाचन आयोगले आज अन्तिम मतदाता नामावली प्रकाशित गर्दै करिब 1,78,00,000 मतदाताको नाम सार्वजनिक गर्ने तयारी। म्यादी प्रहरीका लागि करिब 3 लाखले आवेदन दिएको जानकारी। गृहिणी, महिलादेखि स्नातकोत्तर तह उत्तीर्ण गरेकाहरू समेत म्यादी प्रहरीको आकांक्षी। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा रुसी राष्ट्रपति पुटिनलाई कसाईको संज्ञा, कुनै पनि हालतमा पुटिन शक्तिमा रहन नहुने टिप्पणी। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स HD। नमस्कार।